If only if the slide can be very good. So how are you? All good? So बढ़िया चंगा. So first of all, good morning everybody. Long time no see. I hope you all are good. Sub change sir. Sub changa. Okay, very good. Nice. So let's start. हामीले के पढ्दै थियौं भन्ने कुरा चाहिँ मैले क्विकली तिमीहरुलाई भनिदिन्छु. We were studying कति बेला चाहिँ कुन एग्रीमेन्ट चाहिँ void हुन्छ भन्ने कुरा, एक्सप्रेसली void हुन्छ भन्ने कुरा पढ्दै थियौं. र त्यसमा हामी कहाँ पुगेका थियौं भन्दाखेरि when certain activity or certain agreements are considered as opposed to public policy. कति बेला चाहिँ public policy को opposition मा हुन्छ अथवा that is against public policy हुन्छ भन्ने. अभी भी उठे ही के भने मैले बुझिन. अभी उठे हो हैन, म उठेको त धेरै समय भइसक्यो. उठे हो भनेको उठे हा इथै है इथै है. बट आई मीन शिमला nowadays. इन्डिया त इन्डियामै छु तर शिमला साइडतिर छु, नट इन दिल्ली. सो इन्जोइङ अलिकति चिसो मौसमको इन्जोय गर्दैछु मैले. ल मैले के भन्दै थिएँ. सो एक्सप्रेसली void हुने कन्ट्र्याक्टहरुमा अगेन्स्ट पब्लिक पोलिसीका कुराहरु गर्दै थियौं, जसमध्ये हामीले केही पोइन्ट्सहरु कभर गरिसकेका थियौं. लाइक फर example we are dealing with agreements of trading with alien enemy is opposing to the public policy भनेर सबभन्दा पहिलो पोइन्ट हामीले चर्चा गरेका थियौं. भनेको एलियन एनिमीसँग कुनै पनि बिजनेस एग्रीमेन्ट्सहरु गर्यो भने त्यो अगेन्स्ट पब्लिक पोलिसी हुन्छ. And which is void, which is considered void. एकैछिन. And another thing is agreement interfering parental rights मा हामीले एउटा एक्जाम्पल दिएको थियौं. कुनै पनि जस्तो बाउले चाहिँ पैसा लिएर ल छोरोलाई पाल्ने, हुर्काउने, हैन, माया गर्ने जिम्मेवारी भनेर अरु कसैलाई दियो भने त्यस्तो गर्न मिल्दैन. त्यस्तो खालको एग्रीमेन्ट्सहरु अलाउड छैन. लेटर अन फेरि त्यो बाउले माग्यो भने त्यसलाई वापस दिनै पर्छ, त्यो छोरो फिर्ता दिनै पर्छ. किन भन्दा त्यो एग्रीमेन्ट void छ. कुनै एग्रीमेन्ट void छ भने त्यसको इफेक्ट नल हुन्छ, निल हुन्छ. इट क्यानट बी इन्फोर्स्ड अर एक्सन है. यो कुरा हामीले चर्चा गर्यौं. क्लियर? So next thing is agreement in restraint of personal freedom. Agreement in restraint of personal freedom मा हामीले के हेर्नु त भन्दाखेरि कुनै पनि व्यक्तिलाई मैले तिमीहरुलाई के भनेको थिएँ एक्जाम्पलको रूपमा, हाम्रो नेपालको संविधानले थुप्रै राइट्स अफ फ्रीडम दिएको छ. जस्तो नेपालको जुनसुकै ठाउँमा गएर बसोबास गर्न सक्ने एउटा अधिकार हो है. अनि जुनसुकै तरिकाको लिगल बिजनेसेसहरु गर्न पाउने, जुनसुकै ठाउँमा पनि गर्न पाउने एउटा अधिकार हो. ओके. त्यस्तै गरी तिमीले चाहिँ प्रपर्टी किन्न पाउने तिम्रो अधिकार हो. जुनसुकै ठाउँको प्रपर्टी किन्न पाउने तिम्रो अधिकार हो. ओके. जुनसुकै व्यक्तिसँग, सबैसँग हैन के, एटलिस्ट तिमीले मन पराएको व्यक्ति अथवा जसँग कुरा मिल्छ त्योसँग बिहे गर्न पाउने, बिहे गर्ने राइट्स राख्ने तिम्रो अधिकार हो. बिहे नगर्ने राइट्स पनि तिम्रो अधिकार हो. ओके. सो शिक्षाको कुरा गर्दाखेरि जुनसुकै कलेज या इन्स्टिट्युसनमा गएर पढ्न पाउने तिम्रो अधिकारको कुरो हो है. तिमी बोल्न पाउने तिम्रो अधिकार, मत हाल्न पाउने तिम्रो अधिकारको कुरो. ओके. सो यी अधिकार छन्, व्यक्तिगत अधिकार छन् है. त्यो व्यक्तिगत अधिकारलाई इन्टरफेयर गर्ने खालका
संविधानले दिएको व्यक्तिगत अधिकारलाई इन्टरफेयर गर्ने खालका कुनै पनि एग्रिमेन्ट्सहरू चाहिँ के हुन्छन् त भन्दाखेरि भोइड हुन्छन्। जस्तो एउटा एग्रिमेन्टमा हामीले के भनेको छ त भन्दाखेरि एले बीसँग पैसा मागेछ अनि बीले के भनेछ त यहाँबाट कुनै पनि ठाउँ अर्को ठाउँमा चाहिँ बसाइसराई गर्न पाउँदैनस्, जबसम्म तैँले पे गर्दैनस् लोन तबसम्म चाहिँ त अर्को ठाउँमा बसाइसराई गर्न पाउँदैनस्। त्यस्तो खालको कन्डिसन राख्न पाइएन। किन भन्दाखेरि लोनमा बरु चाहिँ इन्ट्रेस्ट बढाऊ त्यो गर्न पाइयो, कोल्याटरल माग सेक्युरिटी माग त्यो गर्न पाइयो। तर कुनै त्यो लोनको चक्करमा कसैको व्यक्तिगत अधिकारमाथि हनन हुन्छ, त्यो के भन्छ प्रेसर आउँछ भने त्यो एग्रिमेन्ट फेरि त्यो लोन एग्रिमेन्ट के भयो त भन्दाखेरि भोइड भयो भनेर हामीले क्लासमा चर्चा गऱ्यौँ, राइट। त्यस पछाडि चाहिँ इन रेस्ट्रेन्ट अफ म्यारिजमा चाहिँ रेस्ट्रिक्सन, म तँसँग मात्रै बिहे गर्छु अथवा तिमी मसँग मात्रै बिहे गरेर बरु पैसा लैजाऊ है, यस्तो खालको एग्रिमेन्ट्सहरू चाहिँ अलाउड हुँदैन। तर एउटा एग्रिमेन्ट चाहिँ अलाउड हुन्छ भनेर भनेको थियौँ। के अलाउड हुन्छ भनेर भनेको थियौँ तपाईँ? वाट इज अलाउड? when somebody restricts some other persons from marriage of a minor, okay, minor विशेष गरी माइनर डटरको बिहे गर्दैछ कसैले भने त्यसलाई रोक्नलाई बरु म अलिकति पैसा दिन्छु यो बिहे चाहिँ हुन नदेऊ भनेर भन्यो भने कानुनले अलाउ गरेछ र ओके द्याट इज अलाउड, द्याट इज फाइन है, त्योसम्म चाहिँ अलाउ गरेको छ, विच इज फर द गुडनेस अफ द सोसाइटी, अगेन्स्ट पब्लिक पोलिसी भएन त्यो कारणले गर्दाखेरि। ओके, सो यहाँसम्म हामीले अस्तिको क्लासमा चर्चा गरिसकेका थियौँ। ओके, अझै यस्तै यस्तै रमाइला पोइन्टहरू छन्, के गर्न मिल्दैन भन्ने कुरामा ती पोइन्ट्सहरू चाहिँ आज सकेसम्म सकाउन कोसिस गरौँ है त। यहाँसम्म तिमीहरूलाई लागेका प्रश्नहरू मनमा राखिराख्ने, टाइप गर्दै गर्ने है। I'll see the questions and I'll get back to you. But before that, what we'll do is we'll complete this chapter. Agreement against the public policy भन्ने कुरालाई चाहिँ सकाउँ है त। रेस्ट्रेन्ट अफ म्यारिज सम्मको कुरा भयो। अर्को एउटा एग्रिमेन्ट छ म्यारिज ब्रोकरेज एग्रिमेन्ट। ओके, दिस वान इज आई थिंक फोर्थ, ओके, फिफ्थ marriage brokerage agreement। ओके, सो म्यारेज ब्रोकरेज एग्रिमेन्टमा के हुन्छ भन्ने कुरा पत्ता लगाऊ। तिमीलाई थाहा छ लमी भन्ने शब्द सुनेको छौ? लमी नेपालमा यो सिस्टम चाहिँ अलिकति जस्ट पपुलर छ अरेन्ज म्यारेजको केसमा चाहिँ। विशेष गरी के हुन्छ भन्दा केटी पक्षबाटको कुरा गरौँ या केटा पक्षबाटको कुरा गरौँ, जस्तो केटीको लागि कुनै बेहुला खोज्नु पर्यो या केटाको लागि कुनै दुलै खोज्नु पर्यो भने बिचमा एकजना यो मिडिएटरको भूमिका खेल्ने मान्छे हुन्छ र परिवारमा कोही न कोही हुन्छ है। कोही भएन भने हामीले कुनै पण्डितलाई गएर कुरा गर्छौँ, ल यसो खोजिदिनु पर्यो, केटी खोजिदिनु पर्यो अलिकति जस गतिलो गुण भएको, लक्षण राम्रो भएको होइन, जस फ्यामिलीमा आउँदा बित्तिकै पुरा धनवर्ष आओस् त्यस्तो खालको चाहिँ केटी खोजिदिनु पर्यो भनेर केटाहरूले अब केटाहरूको के अरे पक्षबाट चाहिँ यसरी भन्ने गरिन्छ। अदरवाइज फ्यामिली बिचमा कुनै न कुनै व्यक्ति यस्तो हुन्छ जसले दुईटाको ब्रिजिङको काम गर्छ, ग्यापलाई चाहिँ मेन्टेन गरिदिने, उसलाई पनि चिनेको, त्यो परिवारलाई पनि चिनेको, यो परिवारलाई पनि चिनेको, त्यस्तो एकजना मान्छेले चाहिँ लमीको भूमिका खेल्छ। सो दिस इज प्लेइङ अ रोल अफ इन्टरमिडिएरी, जो विच इज नट इलिगल है, त्यो इलिगल होइन, तर त्यो रोल प्ले गर्नलाई कन्सिडरेसन लियो भने फेरि त्यो चाहिँ गलत हो। बुझिरहेको कुरा? इन्टरमिडिएरी रोल प्ले गर्नु खराब कुरो होइन, कसै न कसैले त गर्नु पर्यो नि त, चिनेको मान्छे त चाहियो नि, ट्रस्टवर्दी व्यक्तिलाई गएर हामीले कुरा गर्ने त हो नि। त्यस पछाडि पनि फेरि दुवै परिवारले भेट्छन्, केटाकेटीले भेट्छन्, सबै कुरा त हुन्छ, बट दुईटै परिवारलाई चिन्ने कोही त चाहियो नि त है। त्यो हुनु भनेको खराब होइन, द्याट इज नट बिङ अगेन्स्ट द पब्लिक पोलिसी। बट त्यसको लागि म्यारेज ब्रोकरेज कन्ट्र्याक्टै गर्ने मतलब तपाईँको लागि चाहिँ म केटी खोजिदिन्छु भन्ने है, उसको लागि चाहिँ अब कन्ट्र्याक्टलाई त भ्यालिड गराउन कन्सिडरेसन पनि हुनु पर्यो होइन। सो यति रुपियाँ दिनुहोस् म केटी खोजिदिन्छु है। सो सिम्पल एउटा एग्रिमेन्ट इक्जाम्पल हेर, इक्जाम्पलमा चाहिँ गिभ मी 10,000 rupees and I will find 32 गुण अथवा लक्षणले युक्त गर्ल फर यु। अब 32 नभए 25 देखि 32 बीचमा है, गुण अथवा लक्षणले युक्त केटी चाहिँ तिमीलाई खोजिदिन्छु, 10,000 रुपियाँ दिउ भनेको छ।
So he's offering this marriage brokerage service for consideration, which looks like a contract, okay? किनभने त्यहाँ consideration छ, मैले एउटा सर्भिस दिँदैछु, brokerage agreement को service, and I'm getting money instead. So it looks like a service, but it is not. Why? Because this is not good. This cannot be done. है भरे फेरि कस्तो केटी फेला पर्ला झगडा होला डेली बेसिसमा त्यो मान्छेले आएर भन्ला कस्तो केटी खोजिदिएको यस्तो हुन्छ 32 लाखले एकदम भने भन्ला अथवा परिवारवालाले फेरि डाउरी माग्लान् के होला कल्चर नमिल्ला हैन मन नमिल्ला थुप्रै कुराहरू आउलान् बिग्रेला यसले गर्दाखेरि समाजमा एउटा चाहिँ व्यतिथि पैसाको लागि मान्छेले जस्तो सुकै पनि भिडाइदिन सक्ने भयो है पुरा मरिमेट्ने भयो मलाई यदि 1 लाख रुपैयाँ आउँछ भने त म जसरी पनि केटी खोज्छु भन्ने कुरो भयो है जस्तो केटी भए पनि भिडाइदिन्छु भन्ने अथवा जस्तो केटा भए पनि ल ठीक छ गाँजा चरस खाने एकदम बिग्रेको केटा भए पनि केटा त हो अब बिचारा बिहा भएको छैन केटीको अब यसरी गरेर यसलाई भए पनि भिडाइदिउँ मलाई भिडाइदिन सक्दैन पैसाको लागि जे पनि गर्न सक्छ बिजनेस बिचमा बिजनेस आयो भने बिग्रिन्छ यो कुरो अनि यो ब्याड बिजनेस पनि भयो दिस इज अ बिजनेस विच इज भेरी ब्याड बिजनेस यसले सोसाइटीको एउटा चाहिँ स्टाइललाई एउटा कल्चरलाई चाहिँ यसले इम्प्याक्ट गर्न सक्छ भनेर यसलाई चाहिँ अगेन्स्ट पब्लिक पोलिसी मानियो है भनेपछि अब यो एग्रिमेन्ट हो यो कन्ट्र्याक्ट जस्तो देखिए पनि हो एक्चुअली void एग्रिमेन्ट हो इनफ्याक्ट दिस इज void फ्रम द भेरी बिगिनिङ त्यही भएर यसलाई हामीले के पनि भन्न मिल्छ त void ab initio पनि So this is something which is not allowed. So marriage brokerage agreements are not okay in exchange of consideration. Any marriage brokerage agreement in exchange of consideration is not okay. So it is against the public policy. This was the fifth one. Now sixth one. Sixth one मा एउटा चाहिँ agreement interfering with justice भनेर लेखा छ त्योभन्दा पहिले एउटा अर्को म लेख्छु तिमीलाई एग्रिमेन्ट टु क्रिएट मोनोपोलिज एग्रिमेन्ट सबैले सारिहाल्ने है फटाफट लेख्ने एग्रिमेन्ट टु क्रिएट मोनोपोली मोनोपोली भने के हो त भन्दाखेरि एकाधिकार है सो यो पनि नेगेटिभ फर्ममा एकाधिकार कहिलेकाहीँ पोजिटिभ पनि हुन सक्छ बट इन नेगेटिभ फर्ममा मोनोपोली भनेको इन बिजनेस तिमीहरूले सुनेछौ होला कम्पिटिसन एक्ट भन्ने हुन्छ एउटा कम्पिटिसन एक्टले के भन्छ त भन्दाखेरि मार्केटमा फ्री कम्पिटिसन हुनुपर्छ भन्छ यसले के भन्छ त भन्दा देयर शुड बी फ्री कम्पिटिसन इन द मार्केट एन्ड नो one shall be allowed to enter into any agreements for creating monopoly. है मोनोपोली क्रिएट गर्ने खालका एग्रिमेन्ट्सहरु चाहिँ भ्यालिड हुँदैन if any agreement जस्तो एकजना एकदम पावरफुल पैसावाला मान्छे छ there is a person with money like Mukesh Ambani नेपालका जति पनि तिम्रो चाहिँ डिस्ट्रिब्युटर्स छन् स्यामसङका या कुनै पनि मोबाइल डिस्ट्रिब्युटर्सहरु छन् मोबाइल डिस्ट्रिब्युटर्स कति होलान् मुस्किलले 100 जना होलान् है 100 जना छन् ल मेजरली 100 वटा भन्दा कति ब्रान्ड छन् र हरेक ब्रान्डको एउटा डिस्ट्रिब्युटर भए पनि 100 वटा भयो है नेपालमा यी 100 वटा एजेन्ट छन् मुकेश अम्बानीले आएर के गर्यो त भन्दाखेरि सबैसँग एग्रीमेन्ट गरेर he tried to do an agreement with everybody telling them not to run the business okay र तिमीले यो बिजनेस नगर तिमीले अरु कुनै बिजनेस गर I'll give you 1 crore है 1 करोड रुपैयाँ अथवा 10 करोड रुपैयाँ सबैलाई दिन्छु मल्टी बिलियनियर पर्सनको लागि 10 करोड 100 जनालाई बाड्दाखेरि 1000 करोड हुनु त्यसले के फरक पर्छ अगर 100 करोड बाटे पनि 10000 करोड हुने दैट इज लाइक 1% अफ हिज 1% पनि भयो है अफ हिज नेटवर्थ ओके सो बाटेर उले के भन्छ त भन्दाखेरि नाउ इन नेपाल I will do mobile business and my conglomerates will do mobile business. You will not do this mobile business.
त्यस पछाडि के भन्नु त भन्दाखेरि अब उसले त मोनोपोली क्रिएट गर्यो नोबडी इज गोइङ टु डु मोबाइल बिजनेस नाउ पैसावालाले त गर्ने भएन अरूलाई आइडिया छैन अब उसले आएर मजा आएर के गर्ने हो त भन्दाखेरि विभिन्न ब्रान्ड्सका मोबाइलहरू आफूले भनेको दाममा चाहिँ नेपालमा बेच्न सुरु गर्ने मोबाइल इज नेसेसरी राइट सबैले किन्छन् तिमीलाई थाहा छ तिम्रो मोबाइल अहिले बिग्रिन्छ तिम्रो हातमा भएको मोबाइल बिग्रिन्छ भने तिमी तुरन्तै अब दिन अ विक यु विल अप्लाई टु योर फादर टु गिभ यु मनी टु हेभ अ मोबाइल इन योर ह्यान्ड है मोबाइल एउटा नेसेसिटी भइसकेको छ है इट इज सो को लागि मोबाइल हेज बिन one of the necessity of today's human life okay so यसले त human daily necessity लाई चाहिँ impact गर्ने भयो नि त है it is impacting daily necessity okay now के यस्तो गर्न अलाउड छ त यसले यहाँ के गर्यो त भन्दाखेरि मोनोपोली के यस्तो गर्न अलाउड छ त डेफिनेटली this kind of agreement will be void this kind of agreement will be void of initiative because this is not good for the public interest, not good for the economy, not good for the country, state, right? Okay. Right? Cartelization is something different. Monopoly create गर्ने र cartelization गर्ने अलग कुरा हो, right? मोनोपोली क्रिएट गर्दाखेरि के हुन्छ त भन्दाखेरि विशेष गरी जो मार्केटका च्याम्पियनहरु छन् उनीहरुलाई चाहिँ साइड लगाएर अनि त्यस पछाडी चाहिँ अरूलाई आउनु नदिने हैन बिजनेस तिमी चाहिँ थुप्रै व्यक्तिहरुसँग एग्रीमेन्ट गरेर जो पैसावाला छन् ती व्यक्तिहरुसँग पनि एग्रीमेन्ट गरेर तपाई यो बिजनेसमा नआउनुला भनेर भन्यो भने चाहिँ जस्तो मार्केटमा एक्जिस्टिङ 10 जनासँग चाहिँ के गर्यो त उसले भन्दाखेरि 100 जनासँग चाहिँ 100 करोडको व्यवहार गर्यो भने अरु 1000 जनासँग चाहिँ 1-1 करोडको व्यवहार गर्यो भने हैन 11000 खर्च हुन्छ यी 1000 जना भन्दा धेरै हुँदैन नि मार्केटमा ठुला प्लेयरहरु जसले चाहिँ मार्केट मोबाइलको बिजनेस गर्न सक्छ है भने टोटल एक्जिस्टिङ प्लेयर र हुन सक्ने पोटेन्शियल प्लेयरसँग एग्रीमेन्ट गर्यो भने त सकिएको कुरो हैन तिमी हामीले गर्न सक्दैनौ किन हामीसँग पैसा छैन हामीसँग चाहिँ त्यो मोबाइलको लागि ठुलो बिजनेस गर्नको लागि अरबौं रुपैयाँ छैन है छैन भने हामीले आट्ने कुरो भएन अरबौं रुपैयाँ हुनेवाला 1000 जना व्यक्ति र एक्जिस्टिङ मार्केटका प्लेयरहरुसँग कुरा गर्यो भने त सकिएको उसलाई त 10000 को ठाउँमा 20000 खर्च गर्ने के छ र खर्च गर्दिन्छ लाइफ टाइम उसले फेरि के गर्छ त भन्दाखेरि मौज गरेर बस्छ अनि उसले त्यही तरिकाले मार्केटलाई अनि उसले विदिन 1 or 2 इयर्स उसले कमाइ सक्छ रे किन भन्दाखेरि बिलियन डलर जतिको चाहिँ डलर नभन अ बिलियन रुपैयाँ जतिको चाहिँ के छ त भन्दाखेरि इट इज देयर इन द मार्केट है यो अलरेडी हाम्रो नेपालमा चाहिँ मार्केट छ ओके So now let's move to the next one. Let's move to the next one. 7 नम्बरमा के हुन्छ यो बुझ्यो हैन तिमीहरुले मोनोपोली क्रिएट हुन भएन कुनै पनि एग्रीमेन्टबाट कार्टेलाइजेसन सिन्डिकेट यस्तो हुन सक्छ सामान्य केही हदसम्म अलाउड पनि छ त्यो पछि हामीले चर्चा गर्छौं एग्रीमेन्ट इन रेस्टुरेन्ट अफ ट्रेडको बारेमा चर्चा गर्दाखेरि विल डिस्कस डेफिनेटली अबाउट दिस वन अर्को चाहिँ एग्रीमेन्ट टु सेल अर ट्रान्सफर पब्लिक अफिस अर टाइटल्स सेल अर ट्रान्सफर public office or title okay public office or title लाई ट्रान्सफर गर्ने यो भने के होला या गेस वर्क गरेर के होला यो घुस खाएर पद जस्तो कहिलेकाहीँ हामीले सुन्छौं नि कुनै एउटा सरकारी स्कुलको शिक्षक बन्नु छ भने सरकारी स्कुलको शिक्षक एउटा पब्लिक अफिस हो है कुनै पनि सरकारी कार्यालय चाहे त्यो भन्सार कार्यालय होस् चाहे त्यो अरु राजस्व कार्यालय होस् चाहे एडमिनिस्ट्रेसनसँग सम्बन्धित कुरा होस् सिडिओ कार्यालय होस् जुनसुकै कार्यालय होस् जो सरकारी अफिस हुन्छन् सरकारी एजेन्ट हुन्छन् ती कार्यालयका अफिसलाई तिमीले चाहिँ बेच्न मिल्दैन सेल गर्न मिल्दैन त्यहाँ बस्ने जस्तो मलाई खरदार बन्नु छ भने त्यहाँको अधिकृतले अथवा त्यहाँको चाहिँ चिफले है सचिवले चाहिँ त्यो अफिस चाहिँ पैसा लिएर म तपाईलाई यसो मिलाउँछु
हैन तपाईको इन्टरभ्यु पनि ट्याकटुक मिलाइदिन्छु केही छैन तपाईको नाम निस्कन्छ मलाई 2 लाख रुपैयाँ दिनुस् भनेर भन्यो अरे तपाईको प्रहरीमा नाम निकाल्दिन्छु अथवा तपाईलाई प्रहरी बनाइदिन्छु मैले 3 लाख रुपैयाँ दिनुस् भनेर भन्यो दिस इज कल्ड सेलिङ अ पब्लिक अफिस इज इट अलाउड डेफिनेटली नट लाइक घुसखोरी भन्छन् यो त एकदम फेरि समाजमा यो चाहिँ विद्यमान घुसखोरी हो इट एक्जिस्ट है इट एक्जिस्ट्स बट यस इट इज घुसखोरी विच इज नट अलाउड विच इज यो एग्रिमेन्ट पनिसेबल पनि छ है त ओके सो वी आर नट टकिङ अबाउट द पनिसमेन्ट क्रिमिनल अफेन्सको कुरा गर्दैनौँ हामी अहिले यो एग्रिमेन्ट कस्तो छ इज इट वाइड अर भ्यालिड डेफिनेटली दिस इज वाइड ओके दिस इज टु सेल एनी पब्लिक अफिस या कुनै पद अफिस या पद टाइटल is not allowed by prevailing laws and the agreement to do so is also not valid त्यस्तो गर्ने एग्रिमेन्ट भ्यालिड हुने होला पनि छैन दैट इज इट इज void ab यसलाई यसको यो सोचमै यो गलत छ भन्नु खोजे void ab भनेको भनेको सोच्नै नसोच्नुस् सोच्नु भयो भने पनि गलत सोच्नु so this is wrong definitely अब अर्को एउटा छ इज अगेन्स्ट पब्लिक पोलिसी पढिरहेछौँ है हामी यो वाइड हुन्छ डेफिनेटली वाइड हुन्छ तर वी आर टकिङ अबाउट अगेन्स्ट पब्लिक पोलिसी ओके सो व्हाट इज अल्सो अगेन्स्ट पब्लिक पोलिसी अगेन्स्ट पब्लिक पोलिसी अर्को के पनि छ त भन्दाखेरि 8 मा एग्रिमेन्ट इन्टरफेयरिङ विथ जस्टिस न्यायलाई इन्टरफेयर गर्ने एग्रिमेन्ट interfering with justice न्यायलाई इन्टरफेयर गर्ने भन्न खोजेको के त भन्दाखेरि देयर आर फ्यु थिंग्स हामीले चाहिँ यसो ख्याल गर्नुपर्छ जस्तो कोर्ट प्रोसिजरलाई पहिलो पोइन्ट चाहिँ के त भन्दाखेरि इन्टरफेयरिङ भनेको के त भन्दाखेरि बाधा अथवा अवरोध है बीचमा चाहिँ डिस्टर्ब गर्ने यसलाई अर्को शब्दमा चाहिँ डिस्टर्ब पनि भन्न मिल्छ डिस्टर्ब गर्ने है सो डिस्टर्ब गर्नु पनि केलाई डिस्टर्ब गर्नु त भन्दाखेरि न्यायको प्रोसेसलाई जज कोर्टको प्रोसेसलाई है कुनै पनि कोर्टको कुरा होस् चाहे त्यो डिस्ट्रिक्ट कोर्टको कुरा होस् चाहे त्यो ट्रिब्युनल कोर्टको कुरा होस् अथवा हाई कोर्टको अथवा सुप्रिम कोर्टको कुरा होस् एनी कोर्ट्स प्रोसेसिङ इफ डिस्टर्ब्ड है कसरी डिस्टर्ब हुन सक्छ कसरी इन्टरफेयर हुन सक्छ कसरी इन्टरसेक्ट हुन सक्छ यही एक्जाम्पलबाट जाउँला जस्तो इन्टरफेयरिङ कोर्ट प्रोसिजिङ एउटा चाहिँ कोर्ट जस्टिस भनेको न्याय हो न्यायमा एउटा फर्स्ट थिङ इज कोर्टको प्रोसिजिङ कोर्टको एउटा चाहिँ कार्य पद्धति छ एउटा तरिका छ काम गर्ने हैन यहाँ प्रोसिडिङ्स भनेको के त भन्दाखेरि कोर्टले कुनै केसको सुनवाई गर्दैछ हैन अब त्यसको लागि चाहिँ इन्भेस्टिगेट गर्दैछ सबै कुरा हुँदैछ यो त्यसलाई चाहिँ इन्टरफेयर गर्ने यो चाहिँ वाइड हुन्छ कुनै पनि एग्रिमेन्ट गरियो जसले चाहिँ कोर्टको कामलाई चाहिँ इन्टरफेयर गर्यो है जस्तो कस्तो खालको एग्रिमेन्ट त भन्दाखेरि example यो एक्जाम्पल बडा इम्पोर्टेन्ट छ एक्जाम्पल एग्रिमेन्ट टु प्रोवाइड जस्तो पुलिसलाई पैसा दिएर ल एउटा चाहिँ गलत एभिडेन्स लिएर आउनुहोस् भनिन्छ मुभीहरुमा हेरे होला तिमीहरुले है अब पुलिसले कस्तो कस्तो खालको एभिडेन्स यतिकै लिएर आउँछ एग्रिमेन्ट टु प्रोवाइड फल्स एभिडेन्स गलत एभिडेन्स लिएर आउने एउटा एग्रिमेन्ट गरी बरु पैसा दिनु गलत यो के सही होला यो एग्रिमेन्ट गलत सही छ यो भ्यालिड हुनुपर्छ यस्तो एग्रिमेन्ट डेफिनेटली हुन हुँदैन त्यो त हामीलाई पनि थाहा छ है ओके यो हामीले देखिरहेको हामी मुभी हेर्दै गर्दाखेरि हामी सिकिसकेका छौँ तर बट पढ्नु पर्यो फेरि त्यसलाई सँगसँगै के भन्छन् त यसलाई इज इन्टरफेयरिङ द कोर्ट प्रोसेस कोर्टको एउटा प्रोसेस छ कोर्टले एउटा राइट एभिडेन्स ल्यायो भने राइट जजमेन्ट दिन्छ अनि जसले गर्दाखेरि समाजमा के हुन्छ त भन्दाखेरि जो बिचरा पीडित छन् उनीहरूले न्याय पाउँछन्
तर त्यो एउटा कोर्टको प्रोसिजिङ हो त्यसलाई चाहिँ यसले के गर्यो इन्टरफेयर गर्यो कसरी भन्दाखेरि बाइ प्रोभाइडिङ द फल्स एभिडेन्स जसको लागि के गरिदियो एउटा एग्रिमेन्ट गर्यो यो एग्रिमेन्ट के हुन्छ त भ्यालिड हुँदैन है ओके दिस इज void and this is against the public policy this is not good this cannot be done hey okay now similarly next one अर्को एउटा तरिका छ stifling prosecution stifling prosecution stifling prosecution भने के त भन्दाखेरि रोक्ने भनेको दिस इज टु स्टप रोक्ने अथवा यो पनि त्यही बाधा अवरोध इन्टरफेयर पनि भन्न मिल्छ है के प्रोजिक्युसन भनेको के त भन्दाखेरि राज्यको एउटा न्याय दिलाउने एउटा प्रोसेस है त्यसको त्यो प्रोसेसलाई चाहिँ रोक्ने काम जस्तो के गरेछ त भन्दाखेरि एले बीलाई मर्डर गरेछ ए किल बी है एले अनि त्यस पछाडि अनि कसले देखेछ त भन्दाखेरि डी saw it डीले के गर्यो देख्यो अनि एले आएर के गरेछ त भन्दाखेरि ए डीले देखिसके पछाडि एले आएर के भनेछ त भन्दाखेरि डीलाई सो आई विल गिभ यु 1 लाख प्लिज डोन्ट टेल एनीवन यसले के हो त भन्दा यसले त समाजमा त दुर्घटना निम्ताउने हो त्यो डी को एउटा रेस्पोन्सिबिलिटी हुन्छ कि डीले देख्यो भने डीले सत्य बोल्नु पर्ने कोर्टमा यसले 1 लाख रुपैयाँ पाएर केही पनि बोलेन अथवा धम्की दियो केही पनि बोलेन है सो यो गर्नु भनेको गलत हो डी मस्ट ह्याभ स्पोकन डी मस्ट ह्याभ फेथ इन द जुडिसियरी सिस्टम एक्जिक्युटिभ सिस्टम अफ द कन्ट्री हैन पुलिस प्रशासनको पनि एउटा चाहिँ तिमीले चाहिँ भरोसा गर्नुपर्छ ट्रस्ट गर्नुपर्छ र भनिदिनुपर्छ सो यो एग्रिमेन्ट भ्यालिड होला कि नहोला त भन्दाखेरि दिस इज इनभ्यालिड ओके अथवा अर्को शब्दमा यसलाई void भन्ने मिल्यो अथवा void ab initio किन भन्दाखेरि यसले के गर्यो त भन्दाखेरि कोर्टको एउटा प्रोसेसलाई हैन जसमा चाहिँ अपराधीलाई चाहिँ कारबाही दिन्छ त्यसलाई भन्छन् प्रोजिक्युसन है अपराधीलाई कारबाही दिने काम अथवा कारबाहीको एउटा चाहिँ सुरुवात गर्ने अथवा स्टेटमेन्ट सेन्टेन्स सुनाउने कामलाई प्रोजिक्युसन भन्छन् भने त्यसलाई स्टाइफल गर्ने त्यसलाई रोक्ने काम केले गर्यो त भन्दाखेरि एउटा कुनै एग्रिमेन्टले गर्यो यो एग्रिमेन्टले सो यो एग्रिमेन्ट चाहिँ के भएन त भन्दा भ्यालिड भएन है सो दिस थिङ यु निड टु नोटिस यो सबै कुराहरू एज एक्जाम्पल तिमीले नोट गर्दै जाऊ आफ्नो भाषा मैले भन्छु ठ्याक्कै यही जस्तो छ त्यो चाहिँ कपी गर्ने होइन कि आफ्नो भाषामा अलिकति चेन्ज गरेर नेपाली इङ्ग्लिस हिन्दी उर्दू जेसुकै भाषामा पनि आफूले बुझ्ने गरी भविष्यमा चाहिँ लेख्दाखेरि मजा आओस् पढ्दाखेरि मजा आओस् त्यसरी चाहिँ लेख्नु पर्यो है ओके ल दिस वाज द थर्ड वन प्रोजिक्युसन भनेको कुनै पनि अपराधीलाई सजाय सुनाउने प्रक्रियालाई प्रोजिक्युसन भन्छन् प्रोसिडिङ्स भनेको न्यायको एउटा सिस्टम जस्तो एभिडेन्स ल्याउने अनि त्यस पछाडि चाहिँ त्यहाँ सुनवाई गर्ने कठघरामा उभ्याउने विटनेसहरू एक्जामिन गर्ने त्यो पुरै होल एक्टिभिटीलाई प्रोसिडिङ्स भन्छ प्रोजिक्युसन भनेको अपराधीलाई सजाय सुनाउने एक्टिभिटीलाई चाहिँ प्रोजिक्युसन भन्छ है ओके सो हुन त एउटै कुरा हो प्रोसिडिङ्स इज होल प्रोसेस इन्भल्भड prosecution is like for giving sentence to the अपराधीलाई बचाउने काम गर्यो यसले है त ओके प्रोजिक्युटेड भन्ने शब्द युज गरिन्छ प्रोजिक्युटेड भनेको सेन्टेन्स्ड है त्यसमाथि पनिशमेन्ट दियो एक्सन लियो भने दैट इज प्रोजिक्युटेड है त ल this is clearly different than others okay so this one is abuse of legal proceedings abuse of legal proceedings अथवा legal process भन्छ एउटै कुरा हो प्रोसेस अथवा प्रोसिडिङ्स है त्यो भनेको कानुनी मैले भनिहालेँ नि विटनेस ल्याउने हैन अनि त्यसपछि विटनेसलाई चाहिँ एक्जामिन गर्ने एभिडेन्स ल्याउने एभिडेन्सलाई एक्जामिन गर्ने अनि त्यसपछि चाहिँ वकिलले वकालत गर्ने यो सबै कामलाई चाहिँ हामीले प्रोसिडिङ्स भन्छौँ अब त्यो अब्युज गर्ने काम है त्यसलाई अब्युज गर्ने त्यसलाई कसरी अब्युज गर्न सकिन्छ त अब्युज गर्ने भनेको त्यसलाई चाहिँ त्यसको गलत इस्तेमाल गर्ने हेर्दाखेरि सही जस्तो देखिए पनि तर युज चाहिँ गलत भइरहेछ भने त्यसलाई अब्युज भन्छन् ओके सो जस्तो त्यसको लागि दुई तरिकाले गर्न सकिन्छ भन्छ एउटा चाहिँ मेन्टेनेन्स अर्को चाहिँ च्याम्पटी
यो दुईटा एग्रिमेन्ट हुने एउटा मेन्टेनेन्स एग्रिमेन्ट गरेर है, एउटा चाहिँ मेन्टेनेन्स एग्रिमेन्ट गरेर, अर्को चाहिँ च्याम्पटी एग्रिमेन्ट गरेर। नाम अनौठो भए पनि बडा सजिलो कुरा हो यो। एउटा चाहिँ मेन्टेनेन्स एग्रिमेन्ट अरे होइन, अनि अर्को कुन एग्रिमेन्ट गरेर चाहिँ अब्युज गरिन्छ? च्याम्पटी एग्रिमेन्ट गरेर। च्याम्पटी एग्रिमेन्ट यो अब्युज गर्ने तरिका हो। अब यसको ब्याकग्राउन्ड म तिमीलाई भन्छु के हुन्छ भन्दाखेरि in any legal process of any state or country, the court would not like you to come to court for any small cases. Court लाई बिल्कुलै आवश्यकता छैन। Court would love if you can resolve your cases by yourself. Okay, court would not like you to come to the court and file the case and work for the proceedings and other legal processes and wait for some long period of time for getting small justice. यसको अर्थ के हो त भन्दाखेरि म तिमीलाई एक्जाम्पल पहिले पनि भनेको छु, मैले सिभिल केसेसहरुको कुरा गर्दाखेरि हुन्छ, क्रिमिनल केसमा त यस्तो हुँदैन। सिभिल केसमा विशेष गरी के हुन्छ त भन्दाखेरि we would solve like 90% of the civil cases outside court. That means without reaching to court. नत्र भने केस त कति बन्छन् नि दुनियाँमा, तर हामीले एग्रिमेन्ट गरेर म्युचुअल एग्रिमेन्टमा चाहिँ केसेसहरु सल्भ गर्छौँ। And this is fact. 90% of the civil cases are solved without reaching to court because mutual understanding बाट या arbitration बाट कुनै थर्ड पर्सनलाई सोधेर अथवा आफूभन्दा सिनियर दाजुभाइहरुलाई अथवा गार्जियनलाई सोधेर हुन सक्ने डिस्प्युट अथवा क्लासमा झगडा भइरहेछ भने टिचरलाई सोधेर हैन त्यो डिस्प्युटलाई हामीले सल्भ गर्न कोसिस गर्छौँ। समटाइम दुईजना जस्तो लेडिजहरु छन् क्लासमा, उनीहरु दुईटाको चित्त बुझेन भने they start fighting or quarreling or like pulling hairs of each other. So they are doing that. That is also a dispute situation. Okay, now but they can take this situation to the court also. कि कसले पहिला कसलाई हात हाल्यो, किन हात हाल्यो, कसले कसको चाहिँ मानहानि गर्यो, इज्जत उछाल्यो, सबै कुराहरु त केस त बन्छ र स्वाभाविक कुरा हो। यसलाई हामीले इग्नोर गर्छौं गर्छौं झगडा गरिरहेछन् भने डेफिनेटली इट इज नट नेसेसरी टु टेक देम टु कोर्ट। ओके, नाउ त्यसमा जो क्लासको सिनियर मेम्बर छ, मोनिटर छ अथवा गार्जियन छ अथवा टिचर छ अथवा त्यो स्कुलको एडमिन या डिन छ, उहाँले आउनुहुन्छ के गर्नुहुन्छ त भन्दा किन झगडा गर्यो तिमीहरु, बसाउनुहुन्छ अफिसमा बोलाएर पानी पिउन लाउनुहुन्छ, किन झगडा गर्यो, कसले कसलाई के भन्यो हैन, अनि त्यसपछि किन भनेको यस्तो गर्न हुँदैन, अबदेखि यस्तो गर्ने कि नगर्ने। अच्छा ओके, सो आर यु ओके विथ दिस? नो हैन। अनि त्यसो भए उसले के गर्नु पर्यो, उसले माफी माग्नु पर्यो। ओके ल तैले माफी माग, है उसले माफी माग्छ, लाइक डु ह्यान्डशेक्स। ओके ह्यान्डशेक्स, हग गर अनि त्यसपछि नाउ बी ह्याप्पी। ओके, अब ह्याप्पी भएको एक्टिङ त गर्नु पर्यो ह्याप्पी नभए पनि हैन। सो इन फ्रन्ट अफ डिन दे विल स्माइल टु इच अदर, बट they are getting back to the course अथवा कोर्ट उनीहरूले के गर्छन् त भन्दाखेरि फेरि दुई चार दिन त फेरि चित्त त दुखिरा हुन्छ, सो दे विल नट डेफिनेटली स्पिक टु इच अदर एन्ड धीरे धीरे everything will be settled. Okay, why I'm trying to do this is because everything will not be settled in court and it is better not to go to court. It is better. अति नै अन्याय भयो भने कोर्टमा जानु ठिक हो, कोर्टको समय बर्बाद गर्नु भनेको बेठिक है। सानसानो कुरालाई लिएर कोर्टमा आएर कोर्टमा अलरेडी एकदम खतरनाक केसेसहरु, एकदम ठूलो लसेसका केसेसहरु हैन अलरेडी पेन्डिङ हुन्छन्। तिमीले पनि सानसानो झिना मसिना केसेसहरु एउटा जो सानो चाहिँ ह्युमन एररले गर्दाखेरि आउने केसेसहरुलाई लिएर तिमी कोर्टको समय बर्बाद गर्न आयो भने कोर्ट एउटा लिमिटेड रिसोर्स हो नि त, त्यसको समय बर्बाद गर्न आयो भने इट इज नट कन्सिडर्ड गुड। ओके, त्यही भएर यो कुरा नहोस् भनेर चाहिँ यही भन्न खोजेको छु। त्यो सानसानो कुरालाई लिएर कोर्टमा आयो भने द्याट इज कल अब्युजिङ द लिगल प्रोसेस है। यस्तो गरेर कसैले चाहन्छ भने द्याट इज कन्सिडर्ड एज ब्याड। र मेन्टेनेन्स एग्रिमेन्टमा के छ त भन्दाखेरि दुईजना बिचको झगडा पर्यो, झगडा परिसके पछाडि मैले के भने त भन्दाखेरि ल बरु के पर्छ म हेर्छु हैन, पैसा चाहिन्छ म तँलाई पैसा दिन्छु, मलाई पछि देस् तैले पैसा, गिभ मी मनी ब्याक हैन, आफ्टर यु विन द केस बट यु हैव टु फाइट दिस। खुद्दैले तँलाई त्यो यस्तो भन्ने, तैले जसरी भए पनि चाहिँ कोर्टमा चाहिँ गएर केस हाल भनेर मैले त्यसलाई उचाले है। बरु चाहिँ त्यो के रे
एडभोकेटलाई तिर्ने पैसा म तिर्छु, पछि दिएस् तैँले मलाई पैसा, होइन? एग्रिमेन्टहरू कागज गर्छु म सबै, मैले त्यसलाई मेन्टेन, द्याट मिन्स मेन्टेनिङ द कोर्ट, के अरे मेन्टेनिङ द लिगल प्रोसेस, मेन्टेनिङ द लिटिगेसन, है? त्यो भने के त भन्दाखेरि मेन्टेनिङ भने पोजिटिभ हो होइन, यहाँ के त भन्दाखेरि तँलाई सपोर्ट गर्ने, तैँले त्यहाँ केस हाल, त्यो केसलाई म सपोर्ट गर्छु, त्यसलाई मेन्टेन गरिदिन्छु भने, है? तैँले केस हाल, त्यो केसलाई म के गर्छु त भन्दाखेरि मेन्टेन गरिदिन्छु, है? बरु जितिहालिस् भने अब तँ पनि शान्त हुनुहोस्, पछि दिएस् मलाई पैसा भनेर यसरी गरेको एग्रिमेन्ट के हो त भन्दाखेरि मेन्टेनेन्स एग्रिमेन्ट हो। वाट वी आर ट्राइङ टु डु, जहाँ केसै भन्दैन त्यहाँ पनि मान्छेले प्रोभोक गरी के गर्ने भयो त भन्दाखेरि केस हाल्न लाउने भयो। फाल्तुमा कोर्टको फेरि कुनै मुद्दै छैन होला भन्ने जस्तो पनि केसेस आउँछ। जहाँ मुद्दा हुन्छ त्यहाँ त मान्छे जाँदैनन्, जहाँ मुद्दा हुँदैन त्यहाँ उक्साइ चाहिँ कोर्टमा लान भएन। सो त्यस्तो हुनसक्छ भनेर कोर्टले अथवा कुनै पनि लले के गर्छ त भन्दाखेरि यो रेस्ट्रिक्ट गर्छ कि कसैलाई केस हाल्नको लागि मेन्टेन गर्नलाई पैसा दिने एग्रिमेन्ट चाहिँ भ्यालिड हुँदैन, चाहे त्यो भ्यालिडै रिजनका लागि किन नहोस्, भ्यालिडै रिजनका लागि किन नहोस्, तैँले केस हाल, बरु म पैसा दिन्छु, पछि तैँले मलाई चाहिँ पैसा फिर्ता दिनु भनेर दियो भने चाहिँ भ्यालिडै रिजन, भ्यालिडै केसको लागि होस्, तर यो एग्रिमेन्ट चाहिँ भ्यालिड हुँदैन। ओके, दिस एग्रिमेन्ट विल नट बी कन्सिडर्ड भ्यालिड बिकज यसले कतै न कतै फेरि के गर्छ त भन्दाखेरि नेगेटिभ फर्मेट अफ फाइलिङ द केसलाई पनि सपोर्ट गर्छ। त्यता पनि सपोर्ट गर्ने हुनाले त्यस्तो केसै हाल्नको लागि अथवा त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ पैसा दिन्छु भनेर एग्रिमेन्ट गर्न मिल्दैन। ओके, सो दिस इज नट समथिङ विच इज अलाउड। ओके, सो लेट्स अन्डरस्ट्यान्ड मेन्टेनेन्स फर्स्ट। मेन्टेनेन्स के रहेछ त भन्दाखेरि वेयर, अर्को अक्षर लेखौँ है, वेयर any party agrees to provide assistance धेरै तरिकाको हुन्छ, पैसै हुनुपर्छ भने होइन है। असिस्टेन्स फाइनेन्शियल असिस्टेन्स होस्, टेक्निकल असिस्टेन्स होस्, होइन, टेक्निकल or any other assistance. To another, to institute or defend a suit. त्यो भनेको के त, सुट सुरु गर्न, कुनै पनि केस सुरु गर्न या केस डिफेन्ड गर्नको लागि म तँलाई सपोर्ट गर्छु, म तँलाई हेल्प गर्छु भनेर यस्तो खालको एग्रिमेन्ट भ्यालिड हुँदैन भन्छ। भनेको के सबै त्यस्ता एग्रिमेन्टहरू इनभ्यालिड हुन्छ त सर? होइन, जहाँ अब्युज जस्तो देखिन्छ, जहाँ त्यसै भन्दैन होला त्यस्तो केसमा आयो भने चाहिँ इनभ्यालिड हुन्छ। अब त्यो भन्दैमा फेरि मैले अघि तिमीलाई भनिहालेँ, तर फेरि ट्याक्क छुट्याउने के, अब कति बेला छुट्याउने भन्ने कुरा हो कि यो वास्तवमा केस बन्थ्यो र एउटा मान्छेले चाहिँ त्यसलाई एउटा पोजिटिभ इन्स्टेन्स चाहे त्यस सो द्याट कि समाजमा एउटा न्याय होस् भन्ने हिसाबले चाहिँ कसैले सपोर्ट गरे हो, हेल्प गरे हो भने सर के त्यो भ्यालिड हुँदैन त भन्ने कुरा छ। डिपेन्ड अपन हाउ वुड यु प्रुभ इटमा डिपेन्ड गर्छ, हाउ वुड यु प्रुभ इटमा डेफिनेटली डिपेन्ड गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसले डाइरेक्ट एउटा चाहिँ लले के लेख्दै त भन्दा कुनै पनि प्रकारका सपोर्टहरूलाई चाहिँ हामीले अहिले मेन्टेनेन्समा छौँ र मेन्टेनेन्स इलिगलैमा के अरे वाइडमा छौँ भनेर लले भनिदियो डेफिनेटली, है? ओके, सो यसलाई अझ फर्दर भन्दाखेरि त्यो व्यक्तिले सपोर्ट गर्यो भने विशेष गरी दिस इज एप्लिकेबल मेनली वेयर, यहाँबाट बुझिन्छ, दिस इज एप्लिकेबल मेनली वेयर the person providing such assistance has no interest in the suit. जसको कुनै इन्ट्रेस्टै छैन त्यस्तो व्यक्तिले हेल्प गर्छु भनिरहेको छ, जसलाई इफेक्टै गरेको छैन त्यसले, होइन, त्यो व्यक्तिलाई
होइन एउटा थर्ड पर्सनलाई अन्याय भएको छ अन्याय भएको छसँग मलाई कुनै इन्ट्रेस्टै छैन तैपनि मैले के गरिरहेको छु त भन्दाखेरि नो इन्ट्रेस्ट इन द सुट तैपनि मैले फाल्तुमा अरूलाई प्रोभोक गर्ने होइन नेगेटिभ मोटिभेसन भन्छ यसलाई प्रोभोक भने नेगेटिभ मोटिभेसन त्यस्तो गर्ने काम गरिरहेको छु भने आई एम अब्युजिङ द लिगल प्रोसेस हो यो तर त्यसलाई मैले एउटा दुरुपयोग गरिरहेको छु समाजमा फाल्तुमा धेरै केसेस बनाइरहेको छु क्राइम रेट बढाइरहेको छु यत्तिकै नभएका क्राइम रेटहरू यसमा अब क्वेसन के छ त भन्दाखेरि वाट कन्सिडरेसन विल हि टेक जसले चाहिँ मेन्टेन गरिदिन्छु भनेर चाहिँ हेल्प गर्छु भनेर छ वाट कन्सिडरेसन विल हि टेक डेफिनेटली ही विल ask some consideration for providing such assistance कुनै न कुनै तरिकाले उसले या त पैसा फिर्ता माग्दाखेरि ब्याज सहित माग्ने एग्रिमेन्टमै लेखिन्छ ब्याज सहित माग्ला होइन अथवा कुनै अर्को टेक्निकल सपोर्ट गरिरहेको छ भने त्यसको फिस माग्ला केही गर्ला बट यस वकिलले पनि गर्न पाउँदैन कि ल के सालौँ टेन्सन नलिनुहोस् म छु होइन मलाई 5,000 मात्र दिए हुन्छ भने पनि त एउटा एग्रिमेन्ट भयो नि त है त्यो भनेको त भन्दाखेरि उसको फोकस त 5,000 मा छैन उसको फोकस त अर्को व्यक्तिलाई दुःख दिनेमा छ जहाँ केसै भन्दैन थियो जहाँ व्यक्तिले यतिकै सल्लाह गरेर चाहिँ त्यसलाई सल्भ गरेर छ त्यो एकदम झिनो मसिनो केस थियो इभन फर द्याट हि इज ट्राइङ टु क्रिएट द केस पुलिस यस्तो हो पुलिस थानामा गएर रिपोर्ट लेखाउने एउटा कुरा हो कोर्टमा जानु अर्को कुरा हो हामी पुलिस थानामा गएर रिपोर्ट लेखाउनलाई प्रोभोक गर्यो भन्ने कुरा गरिरहेको छैन वी आर टकिङ अबाउट कोर्टमै गएर केस हाल्यो भने त्यो भनेको कोर्टको एउटा एकदम अमूल्य समयलाई बर्बाद गर्नु हो विच इज कन्सिडर्ड एज क्राइम है त्यो कारणले गर्दाखेरि यो चाहिँ अलाउड हुँदैन ही विल आस्क सम कन्सिडरेसन फर प्रोभाइडिङ सच असिस्टेन्स है अनि मात्रै त्यो एग्रिमेन्ट जस्तो हुन्छ तर के यो एग्रिमेन्ट भ्यालिड हुन्छ त भन्दाखेरि यो एग्रिमेन्ट के हुन्छ void have any issue void have any issue हुन्छ है त ओके सो बट सर टकिङ अबाउट मेन्टेनेन्स त यो टकिङ अबाउट च्याम्पटीमा हो मेन्टेनेन्स सजिलो छ च्याम्पटीमा के हुन्छ त भन्दाखेरि च्याम्पटी कमालको कुरो छ च्याम्पटीमा प्रोभोक मात्रै गर्दैन यस्तो तरिकाले चाहिँ सपोर्ट गर्छ के भन्छ त भन्दाखेरि त्यहाँबाट आउने रिजल्ट जुन हुन्छ नि त्यहाँबाट आउने रिजल्टको पनि सेयर चाहिन्छ उसलाई जस्तो होइन दुईटा छिमेकी बिचमा जग्गाको साँझलाई लिएर जग्गाको बोर्डरलाई लिएर झगडा पर्यो होइन एउटाले चाहिँ यो हजुरबाबुको यति जग्गा जस्तो यो जग्गा रहेछ यो डिस्प्युटेड जग्गा रहेछ एउटाले यो जग्गाको यति भाग मेरो हो भन्छ अर्कोले होइन मेरो चाहिँ यति भाग दुई भाइ बिचमा झगडा परिरहेछ है अनि त्यस पछाडि चाहिँ एकजना यो ए हो यो बी हो एउटा एल भन्ने मान्छे आएछ लयर उसले के भनेछ त भन्दा है यो जग्गा चाहिँ यति जग्गा पुरै यो जग्गै तेरो हातमा पारिदिन्छु मैले टेन्सन नले कसरी पार्छ म त्यो चाहिँ मिलाउला म यो पुरै जग्गा तेरो नाममा पारिदिन्छु होइन बरु त्यो आइसकेपछि यो जग्गाको भ्यालु कति होला लगभग 10 लाख यो 10 लाखको 20% चाहिँ मलाई दिनु अथवा जति भ्यालु जति आइपर्छ तेरो हातमा जति एक्स्ट्रा आउँछ त्यो एक्स्ट्रा आएको 20% चाहिँ मलाई त्यस भनेर भन दिस इज च्याम्पटी यहाँ चाहिँ त्यो रिजल्टसँग पनि जोडिएको छ उसको कन्सिडरेसन जब रिजल्टसँग पनि कन्सिडरेसन जोडिन्छ यस्तो यो झन् जघन्य हुन्छ र यसमा त मान्छे मरिमेटेकै जबरजस्ती अर्काको सम्पत्तिलाई पनि छिनेर पैसा खाने भयो नि त है कोर्टले त के भन्छ त कोर्टले बस एभिडेन्सलाई भन्छ एभिडेन्सलाई तिमीले के गर्न सक्छौ ट्याम्पर गर्न सक्छौ एभिडेन्सलाई के गर्न सक्छौ तिमीहरूले चाहिँ भन्दाखेरि फेब्रिकेट गर्न सक्छौ फेब्रिकेट भनेको नयाँ बनाउने पेन्टिङ गर्ने नयाँ बनाउने जे पनि गर्न सकिन्छ है सो त्यस्ता कलाकार व्यक्तिहरू दुनियाँमा अभाइलेबल हुन्छन् बट द्याट इज क्राइम डेफिनेटली क्राइम कोर्टले त त्यही एभिडेन्सेसहरू हेर्ने हो र है त्यो कारणले गर्दाखेरि चाहिँ देयर क्यान बी ट्याम्परिङ अफ एभिडेन्स देयर क्यान बी फेब्रिकेसन अफ एभिडेन्स सो दिस इज पोसिबल तर त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेले यसले गर्दाखेरि क्राइम रेट बढ्ने भयो जबरजस्ती केस बनाएर अर्काको सम्पत्ति लुटेर अलिकति पैसा खान पाइन्छ भनेर यो त टेक्निकल मान्छे हो लयर त है यस्तो खालको एग्रिमेन्ट गर्यो भने द्याट इज च्याम्पटी एन्ड च्याम्पटी इज नट अलाउड है ओके न च्याम्पटी के हो त भन्दाखेरि वेयर one party agrees to provide any assistance
to another party. To institute भनेको सुरु गर्ने or defend अथवा त्यसले allegation defend गर्ने. A suit कुनै पनि suit by having some interest in the outcome of interest in the outcome of such litigation. The litigation outcome ma interested. Because if you win, there will be certain addition in the property, right? And this could say that is, this is very outcome of the litigation. Outcome money go result. Okay, so he has interest in the outcome of the litigation. This is result of the litigation. Yeah. Okay. I hope you're clear now. So अलि अब चाहिँ अलिअलि सार्ने बेला पनि भयो. पहिले यसलाई लेखिसकौँ अनि सार्ने मौका पनि दिउँला है. So person is interested in the suits, right? व्यक्ति चाहिँ interested in छ त्यसको outcome सँग. So definitely जस्तो जग्गाको माथि एक्जाम्पल यही एक्जाम्पललाई कोट गरे हुन्छ. ए र बी को एउटा चाहिँ कमन जग्गा थियो जहाँ डिस्प्युटेड जग्गा थियो. त्यसलाई चाहिँ ए को पक्षमा पार्नको लागि एलले के गर्यो त भन्दाखेरि एलाई सपोर्ट गर्यो भने दैट इज च्याम्पटी. ओके, एन्ड ही इज वान्टिङ 20% अफ दैट जग्गा अर भ्याल्यू अफ दैट जग्गा एज अ रिजल्ट अफ द विन. है, यस्तो खालको कुरालाई हामी च्याम्पटी भन्छौँ. सो सिम्पल इन प्लेन ल्याङ्ग्वेज, मेन्टेनेन्स इज जस्ट प्रोभाइडिङ असिस्टेन्स to file a case or to defend any case. Okay, and for that he will ask for the consideration. Definitely चाहे तो consideration money को फर्ममा आओस् या सर्भिस को फर्ममा आओस्, उसले पनि मनी को फर्ममा या सर्भिस को फर्ममा असिस्टेन्स दिन्छ भने he will want any consideration in return, but that consideration will not be depending upon the result of the case. त्यसलाई मेन्टेनेन्स भन्छ भने if the consideration is depending upon the result of the case, then that is champati. Simple difference. Consideration not depending upon the result of the case, maintenance. Consideration depending upon the result of the case or outcome of the case, that is champati. It is a very basic difference between the maintenance and champati. And most often maintenance and champati are used together. They are conjugated. Okay, they are called like maintenance and champati. Maintenance छुट्टै अनि champati छुट्टै हामी बोलाउँदैनौँ. Maintenance and champati are void ab initio. They are against public policy. सँगसँगै भनिन्छ है त. I hope you find the difference between these two. So I'll minimize it first so that you can copy. Minimize कसरी गर्छ? Okay. ल कपी गर.
ल लेखिसक्यो होइन लेट मी सी योर क्वेसन्स इफ यु हेभ एनी सर मेन्टेनेन्सको सेकेन्ड पोइन्टमा इन्ट्रेस्ट हुन्छ कि हेज नो इन्ट्रेस्ट हुन्छ अनि अर्को क्वेसनहरू अलि माथिबाट हेर्दै जाउँ है फ्रीमा सपोर्ट गर्यो भने नि फ्रीमा सपोर्ट गर्यो भने त केही पनि समस्या भएन त्यो एग्रिमेन्ट भएन नि त फ्रीमा सपोर्ट त द्याट इज नट हामीले एग्रिमेन्ट भ्यालिड हुन्छ कि हुँदैन भन्दैछौँ सर म्यारेज ब्युरोसँग गरेको ट्रान्सपोर्टेसन मेन्टेनेन्स च्याम्पटी सर च्याम्पटी हो सर च्याम्पटी मैले के स्पेलिङ गलत लेखेर च्याम्पटी च्याम्पटीको है च्याम्पटी लेखेको हो मैले अनि सर अनि गरिबले केस रेजिस्टर कसरी गर्ने सर गरिबले केस रेजिस्टर कसरी गर्ने तिमीले गएर हेल्प माग्यो अर्को कुरा हो कसैले आएर तिमीलाई प्रोभोक गरेर हेल्प दियो भने अर्कै कुरा भइहाल्यो है तिमीले माग्यो पैसा कसैसँग यताउता भन्यो भने त्यो केस छुट्टै कुरा भइहाल्यो फेरि सर यो 9 नम्बर होइन यो 9 नम्बर हो कि कति हो इज इट दिस इज 8 8 चलिरहेछ इज इट कसरी 9 को खै 1 2 3 4 5 6 7 8 8 चलिरहेछ है त ओके म यहाँ तिमीहरूको दुईवटा राम्रा क्वेसनहरू छन् जस्तो लाग्यो सर कुनै भोइड एग्रिमेन्टमा एले बीलाई केही कन्सिडरेसन दियो अनि बीले आफ्नो प्रोमिस पुरा गर्दैन भन्न पाउँछ कि त्यो वाइड एबिनिसियो हुन्छ एले स्यु गर्न पाउँदैन कि त्यो वाइड एग्रिमेन्ट सर के बीले आफूले पाएको कन्सिडरेसन फिर्ता गर यस्तो हो कुनै पनि वाइड एग्रिमेन्टमा अनलेस एन्ड अनटिल द्याट इज इलिगल है इलिगल हो भने चाहिँ अब त्यो पैसा पनि फिर्ता माग्न पाउँदैनौ तिमीले इलिगल होइन भने तिमीले आफूले दिएको पैसा चाहिँ फिर्ता माग्नु दिस इज भेरी क्लियर कट कन्सेप्ट दिमागमा राखिराख इलिगल होइन कुनै अरू कारणले भोइड भयो भने चाहिँ फिर्ता माग्न पाइन्छ इलिगल हो इलिगल एग्रिमेन्ट गराएर छौ भने त्यति बेला फिर्ता माग्न पाइँदैन है कसैलाई मर्डर गर्नलाई पैसा दिएर छ त्यो पैसा फिर्ता आउँदैन है त एउटा एकदम फेमस केस कसैलाई मर्डर गर्न पैसा दियो फिर्ता आउँदैन अनि त्यस पछाडि जानी जानी प्रस्टिट्युसनको कामको लागि चाहिँ तिमीले घरलाई भाडामा दियौ होइन अनि त्यसपछि उसले एकदम 6-7 महिना चाहिँ ऊ बसो उसले भाडा दिएर हिँड्छ त्यो पैसा माग्न पाइँदैन है सो यस्ता खालका कुराहरू लिगल इलिगल काम भइरहेको छ कसैसँगबाट त्यो इलिगल कामको लागि पैसा लिनुपर्ने या दिनुपर्ने या लिइसकेको या दिइसकेको रहेछ भने त्यो अब फेरि फिर्ता आउने चाहिँ हुँदैन हेर है ओके सो सर यो अनि हुनु पनि भइरहेको यो त भइहाल्यो सर मेन्टेनेन्समा चाहिँ मनी नै लिने हो र अरू काम नै मेन्टेनेन्समा मनी नै लिनु पर्दैन कुनै पनि खालको कन्सिडरेसन चाहिँ लिने हो है ओके सो यदि त्यो डिफेन्ड हार्यो भने यो केसमा चाहिँ त्यो असिस्टेन्स गर्ने पर्सनले इन मेन्टेनेन्स केही पाउँदैन कसै पनि पाउँदैन किन भन्दा त्यो त वाइड छ हारे पनि जिते पनि पाउँदैन किन भन्दा द्याट इज वाइड सिम्पल लले त्यही भन्छ चाहे हारोस् चाहे जितोस् यु विल नट गेट एनिथिङ बिकज द्याट इज वाइड एग्रिमेन्ट गर्दैमा भ्यालिड हुनु पर्यो नि त पहिले त पाउनलाई त है इन्ट्रेस्ट मेन्टेनेन्सको चाहिँ अघिदेखि कुराहरू छ मेन्टेनेन्समा चाहिँ द पार्टी हेज नो इन्ट्रेस्ट इन द अहिले पार्टी हेज इन्ट्रेस्ट भनेर होइन हो mainly where the person providing such assistance has no interest in the suit. No लेख्नु पर्ने मैले चाहिँ भन्न चाहिँ नो भने लेख्न चाहिँ लेखिन छु has no interest in the suit है मतलबै नभएको मान्छेलाई प्रोभोक गर्ने त्यही त यु आर नट इन्ट्रेस्टेड पार्टी नो हुन्छ है किन भन्दा यु आर नट इन्ट्रेस्टेड पार्टी यु आर नट हर्ट बाई द अदर पर्सन्स एक्सन तिमी चाहिँ त्यो पार्टीभित्रको त्यो के अरे डिस्प्युट भित्र पर्ने मान्छे होइन तिमी बाहिरकै मान्छे यु आर थर्ड पार्टी जसले रमिरहेको छ एन्ड यु आर प्रोभोकिङ देम त्यसलाई भन्छ नो इन्ट्रेस्ट इन द एग्रिमेन्ट है ओके सो
ओके ओके ठिक छ क्वेसन छ अब क्विकली हामी चाहिँ अर्को पोइन्टमा जाउँ 9 एउटा यहाँ बुकमा चाहिँ 9 एउटा कसरी पुर्यायो भन्ने कुरा म हेर्दैछु कुनै एउटा पोइन्ट छुट्यो कि जस्तो लाग्यो मलाई एग्रिमेन्ट एन्ड रेस्ट्रेन्ट अफ ट्रेडको बारेमा लेखा छैन मैले भने चाहिँ हुनु है agreement trading within NMB, personal restraint of personal freedom. So the last one, which shall be discussed in detail, right? The book ma timarko chai void agreement ko pachadi pani diएको छ. I will discuss this one in detail. Okay. So this one is typically a very interesting one and important also, which will frequently come in exam. So let's do this one. Agreement in restraint of trade. Agreement in restraint of trade. Trade. Very well. I made it. Agreement in restraint of trade. त्यो भनेको के त भन्दाखेरि कसैलाई व्यापार गर्नबाट रोक्ने कुनै पनि इकोनोमिक एक्टिभिटी परफर्म गर्नबाट रोक्ने सो यस्तो खालको रोक्ने रेस्ट्रेन भनेको रोक्ने है रुकावट डाल्ने यस्तो खालको एग्रीमेन्टहरु भ्यालिड हुँदैनन् भन्छ सो एनी एग्रीमेन्ट इन रेस्ट्रेन्ट अफ ट्रेड आर void ab initio ओके सो सबभन्दा पहिले फर्स्ट रुल इज एनी एग्रीमेन्ट which are in restraint of trade are void ab किन भन्दा यसले इकोनोमीलाई असर गर्ने भयो नि त कुनै पनि व्यक्तिले व्यापार गर्ने एउटा त आफ्नो व्यक्तिगत अधिकार पनि हो रेस्ट्रेन्ट अफ पर्सनल राइटमा पनि पर्न चाहिँ फेरि यसले इकोनोमीलाई असर गर्ने भावनाले यो अगेन्स्ट पब्लिक पोलिसी पनि पर्यो अनि फेरि एउटा कम्पिटिसन एक्टले फेरि रेस्ट्रेन्ट अफ ट्रेड इज नट अलाउड तर त्यो रेस्ट्रेन्ट अफ ट्रेड हो कि होइन भनेर पत्ता लगाउनु पर्ने चाहिँ बडा एउटा चाहिँ चुनौतीपूर्ण कुरा हुन्छ है किन भन्दाखेरि नन कम्पिट एग्रीमेन्ट पनि दुनियाँमा एक्जिस्ट गर्छ नन कम्पिट एग्रीमेन्टलाई हामी रेस्ट्रेन्ट अफ ट्रेडमा भन्दैनौँ है सो हाउएभर नन कम्पिट एग्रीमेन्ट agreements are not considered as restraint of trade. So कस्तो खालको अवस्थामा चाहिँ यिनीहरु नन कम्पिट हुन्छन् जस्तो एम्प्लोइ छोडेर जाँदैछ आफ्नो अफिस छोडेर जाँदैछ 5-7 साल काम गरेर उसलाई मैले के भने त भन्दाखेरि त मेरो कम्पिटिटर कहाँ गएर काम नगर अरु जोसुकै गएर तर मेरो कम्पिटिटर कहाँ गएर यति वर्ष काम नगर आई विल गिभ यु 10 लाख रुपैयाँ यसमा कन्सल्टेसन पनि छ हैन एउटा चाहिँ कन्सिडरेसन अफ नट डुइङ समथिङ अनि अर्को कन्सिडरेसनको 10 लाख रुपैयाँ ओके सो यो एग्रीमेन्ट भ्यालिड हो कि हैन पहिलेदेखि चर्चा गर्दै आएर छौं हामीले दिस इज भ्यालिड यो हामी चाहिँ के भन्छ नेगेटिभ अफरमा पढाएको थियौं नट डुइङ समथिङ क्यान अल्सो बी कन्सिडरेसन भनेर भनेको थियौं हामीले है ओके सो abstaining from doing something is also a consideration you are restricting yourself okay र भन्छन् forbearance पनि एउटा सर्भिस हो मलाई गर्न इच्छा छ तर मैले गरिरहेको छैन रोकिरहेको छु त्यसले गर्दा तिमीलाई फाइदा भइरहेछ भने दैट इज अल्सो अ सर्भिस ओके सो रेस्ट्रेन्ट अफ ट्रेड होइन यदि त्यो नन कम्पिट एग्रीमेन्ट हो भने तर नन कम्पिट एग्रीमेन्ट होइन भने त्यो रेस्ट्रेन्ट अफ ट्रेड हो यदि त्यसले व्यापार गर्नबाट कुनै पनि सेवा गर्नबाट नट ओन्ली ट्रेड यसमा चाहिँ प्रोडक्टसँग रिलेटेड सेवासँग रिलेटेड दुईटै कुरा ट्रेड भनिसकेपछि हामीले वी आर टकिङ अबाउट बोथ गुड्स एन्ड सर्भिस है ले दुईटै कुरा गर्नबाट कसैलाई वञ्चित गर्छ भने रोक्छ भने दैट इज restraint of trade but if it falls under non-compete agreement then that is not restraint of trade be sure about this now what are the situation where it is not a restraint of trade कति बेला चाहिँ यो restraint of trade होइन त है यसको लागि चाहिँ हामीले के गर्नु त भन्दाखेरि एक्सेप्सन्सहरु हेरौं है then exception to the general rule यो माथिको जनरल रुल थियो restraint of trade are void ab initio exceptions to the general rule general rule
exception to the general rule are, that means which are not considered as, यसको अर्थ के हुन्छ, meaning following are not considered as not following are not considered as restraint of trade. अब कुन चाहिँ restraint of trade होइन नि त भन्दाखेरि तिम्रो बुकमा दिएको छ in detail, but definitely we are going to talk about it, किनभने यसलाई बुझ्नु पर्ने पनि छ. So the first and the foremost one, in case of sale of goodwill, in case of sale of goodwill थाहा छ नि हैन, जस्तो एउटा यो कर्नर हो, यो कर्नरमा एउटा दुकान छ, यो दुकान 10 साल पुरानो भयो, सुरुमा 1-2 जना ग्राहक आउँथे, अहिले दिनमा 100 ग्राहक आउँछन् है. भनेपछि डेफिनेटली दुकानमा होला 5 लाखको सामान, तर दुकानको मार्केट भ्यालु जुन छ नि त्यो 50 लाख पुगिसक्यो. बायरले किन्दाखेरि यो दुकान अब कतिमा किन्नु पर्छ त? Buyer must buy it. Buyer has to buy it for around 50 lakhs. Can you give me the reason for this difference? 5 लाख को सामान भएको दुकानलाई 50 लाखमा दिनु अथवा 50 लाखमा किन्नु पर्ने रिजनलाई हामीले के बनाउन ल भन? The reason is known as goodwill. इज्जत. अब ग्राहक धेरै आउँछन्, अब ग्राहकले हाम्रो प्रोडक्ट मन पराउँछन्. Now talking about this, यो केस भने के हो त भन्दाखेरि जब कुनै दुकानलाई 50 लाखमा बेचिन्छ नि, we are selling goodwill. Okay, we are selling goodwill. Clear? Okay. So while selling goodwill, what a buyer would expect? As a buyer, तिमीले के एक्सपेक्ट गर्छौ? तिमीले 50 लाख रुपैयाँ हाल्यौ हेर दुकानलाई, के एक्सपेक्ट गर्छौ? कि यो पसलेले, यो जो पसलले जान्छ, यो पसले दाइको नाम राम दाइले फेरि यो नजिकै बगलमा अर्को यस्तै पसल खोलोस् भन्ने एक्सपेक्ट गर्छौ? त्यसो भने त मैले यत्रो पैसा हालेर किनेको फाइदा के फाइदा भयो? यहाँ जुन जलेबी बनाउँथे मैले, जुन पेठा बनाउँथे, जुन चाहिँ मैले चाहिँ बर्फी बनाउँथे, जुन स्वादको बन्थ्यो रामदाईको दुकानमा, ओ हेरी मान्छे आउँथे. एउटा रामदाई भन्ने एउटा नाम पनि यही छ, यसलाई पनि चेन्ज मैले गरिरहेको छैन. अब तर रामदाई फेरि तुरुन्त यता गएर उस्तै स्वादवाला यहाँ सामान खोल्यो भने त म त बर्बाद हुन्छु है. मेरो त त्यत्रो 50 लाख हालेको त फाइदै छैन. त्यही भएर मैले रामदाईलाई के भनौँला, एज अ बायर अफ गुडविल रामदाईलाई के भन्छु, हे रामदाई तपाईँ कमसेकम यो मेरो क्षेत्र वरिपरि 1-2 किलोमिटर वरिपरि चाहिँ तपाईँले आफ्नो दोकान नखोल्नु होला है, ताकि मेरा ग्राहक जो चाहिँ नर्मली यो चाहिँ 2-3 किलोमिटर वरिपरिका ग्राहकहरू आउँछन् उनीहरू चाहिँ नबिस्किन् भन्ने हिसाबले मैले के भन्ने त हुन्छ, प्लिज डोन्ट ओपन एनी सच मिठाईवाला पसल अथवा यसलाई चाहिँ हलवाई भन्छ, हलवाईको दुकान चाहिँ तपाईँले यो 3-4 किलोमिटर वरिपरि चाहिँ नखोल्नु होला है भनेर भने. लाइफ टाइम नखोल्नु होला, तर 3-4 किलोमिटर वरिपरि. मैले के गरेँ त भन्दाखेरि आई एम रेस्ट्रिक्टिङ हिम फ्रम ओपनिङ अ ट्रेड अर बिजनेस विदिन अ स्पेसिफाइड टेरिटरी because I am buying a goodwill from him. अब यो लले अलाउ गर्छ because that will protect your 50 lakh rupees. Okay. तर तिमीले नेपालभरि नगर्नुस् भन्न पाउँदैन. नेपालभरिका कस्टमरलाई तिमीले अट्र्याक्ट गर्ने होइन नि त. त्यही भएर यु क्यानट से नेपालभरि नगर्नुस्. Okay, you can say कि यति किलोमिटर वरिपरि एउटा जायज रिजनेबल किलोमिटर वरिपरि चाहिँ तपाईले गर्नु पाउनु. So, in case of the buyer of the goodwill, लेख
म बोलेकै छैन कसरी आउँछ साउन्ड मैले त तिम्रो लेख्नलाई चाहिँ एउटा विन्डो दिएको सो सर्टेन डिस्टेन्ससम्म कहिल्यै नखोल्नु भन्न चाहिँ पाउँदैन कहिल्यै नखोल्नु भन्न चाहिँ पाइँदैन है कहिल्यै नखोल्नु भन्न पाइँदैन कहिल्यै नखोल्नु भन्न पाइँदैन है अथवा पुरै नेपालभरि नखोल्नु त्यति समयको लागि भन्न पनि पाइँदैन ओके त्यस्तो गर्न पाइँदैन त्यो व्यक्तिले अब रोजीरोटी कहाँबाट खान्छ है ओके सो अथवा कुनै बिजनेसै नगर्नु भन्न पाइँदैन तिमीले कसरी सोच्छौ भन्दाखेरि के भन्न पाइँदैन भन्ने कुराको लिस्ट त छैन तर जहाँ चाहिँ त्यो व्यक्तिको एउटा चाहिँ पैसा कमाउने अधिकारलाई स्वाटै एकदम नेग्लेक्ट गरिदिने अथवा चाहिँ उसलाई चाहिँ असर गर्ने खालको एग्रिमेन्ट हुन सक्छ भने सेलरको है त्यस्तो खालको एग्रिमेन्ट हुन सक्छ भने त्यो चाहिँ अलाउड छैन अदरवाइज उसले अल्टरनेटिभ वेबाट कमाउन सक्छ अथवा अल्टरनेटिभ ठाउँमा गएर बिजनेस गर्न सक्छ अल्टरनेटिभ समय पछाडि त्यही लोकालिटीमा बसेर बिजनेस गर्न सक्छ भने चाहिँ त्यो अलाउड हुन्छ र ओके ल सो टकिङ अबाउट द अनदर वान अर्को मन जमाइ त पखाइ एक्चुअली नेट अलिक स्लो भयो हुनाले भिडियोले गर्दाखेरि अझै के हुन सक्छ भन्ने कुरा हो सो अर्को चाहिँ के छ भन्दाखेरि एक्जिस्टिङ पार्टनर एग्रिमेन्ट भन्छ दिस इज भेरी इम्पोर्टेन्ट लेख ध्यानसँग सुन्ने अनि लेख्ने है मेरो अनुहार अहिले आजलाई इग्नोर गर्दै तिमीहरूले यो फर्स्ट थियो सेकेन्ड वान सेकेन्ड वान एक्जिस्टिङ पार्टनर्स एग्रिमेन्ट के भन्छ त हामीले पार्टनरसिपमा पढ्छौँ यो पढ्न चाहिँ जति पनि एक्जिस्टिङ अलि चाहिँ बस एउटा नोट लेख्नलाई मात्रै एक्जिस्टिङ पार्टनरहरूले के भन्न सक्छन् त भन्दाखेरि तपाईँ जबसम्म पार्टनरसिप फर्मभित्र हुनुहुन्छ तपाईँले त्यो बिजनेस बाहिर आफूले इन्डिभिजुअली गर्न पाउनुहुन्न भनेर एग्रिमेन्ट गर्न सक्छन् है दे क्यान रेस्ट्रिक्ट इच अदर फ्रम डुइङ देयर पर्सनल बिजनेस अफ सिमिलर नेचर ओके एभ्री पार्टनर can be restricted from doing similar business not only that or any other business outside partnership भन्दा बाहिर गएर तपाईहरु कुनै पनि बिजनेस गर्न पाउनुहुन्न खालका एग्रिमेन्ट्सहरु भ्यालिड हुन्छन् र किन पार्टनरशिप भित्र बिजनेस गरिरहेपछि फेरि व्यक्तिले अन्त फोकस लाउला हैन अनि पार्टनरशिपमा चाहिँ फोकस नदेला त्यसले गर्दाखेरि पार्टनरशिप फर्मलाई असर गर्ला भनेर चाहिँ हामीले त्यस्तो खालको एग्रिमेन्टहरु रेस्ट्रिक्सन्सहरु लाउन सक्छौं फर्मल Okay, so agreement with outgoing partners. Outgoing partner भनेको हो त भन्दाखेरि जसले पार्टनरशिप फर्म छोड्दै छ रिटायर हुँदैछ पार्टनरशिप फर्मबाट अरु चाहिँ काम गर्दै छन् जस्तो ए बी सी डी पार्टनर्स रहेछ एउटा पार्टनरशिप फर्मको सो ए बी सी डी बाट सी चाहिँ निस्केर जाँदैछ अब ए बी डी मात्रै बच्ने भयो सी इज रिटायरिङ यसलाई भन्छन् आउटगोइङ पार्टनर इज नोन एज आउटगोइङ पार्टनर ओके अब आउटगोइङ पार्टनर माथि पहिला कि नपहिला यत्रो वर्ष जो पार्टनरशिप फर्ममा बसेर त उसले पार्टनरशिप फर्मको सबै बिजनेस बुझ्या हैन स्ट्रेंथ विकनेस अपर्चुनिटिज सबै बुझ्या छ
त्यो व्यक्ति गएर फेरि स्वाटै उस्तै खालको बिजनेस गर्यो भने त्यसले डामाडोल पार्न सक्छ। त्यही भएर जाँदै गरेको पार्टनरलाई पनि के गर्न सकिन्छ, जसलाई पार्टनर होस् चाहे इम्प्लोइ होस्, त्यसलाई के गर्न सकिन्छ त भन्दा प्लिज डोन्ट डु दिस काइन्ड अफ बिजनेस भन्न सकिन्छ है। सो सच आउटगोइङ पार्टनर क्यान बी रेस्ट्रिक्टेड फ्रम डुइङ, तर उसलाई कस्तो खालको बिजनेस त भन्दा सिमिलर बिजनेसको लागि रेस्ट्रिक्ट गर्न सकिन्छ, अदर बिजनेसको लागि गर्न पाइँदैन। एक्जिस्टिङ जबसम्म ऊ पार्टनरसिप फर्ममा हुन्छ अरू बिजनेस गर्नबाट पनि रोक्न सकियो, किनभने फर्ममा चाहिँ त्यसको ध्यान हुँदैन भनेर। तर जब ऊ निस्केर जाँदै हुन्छ उसलाई सिमिलर बिजनेसको लागि रोक्न सकिन्छ, अरू बिजनेसको लागि रोक्न सकिन्छ। सो ही क्यान बी रेस्ट्रिक्टेड फ्रम डुइङ सिमिलर बिजनेस विदिन स्पेसिफाइड समयको लागि, विदिन स्पेसिफाइड टाइम or specified place। लाइफ टाइम चाहिँ यो बिजनेस गर्न पाउँदैन भन्न पाइँदैन कि हैन, एउटा चाहिँ स्पेसिफाइड टाइम स्पेसिफाइड प्लेसको लागि चाहिँ त्यस्तो गर्न पाइन्छ एन्ड इट इज कन्सिडर्ड एज भ्यालिड। क्यान बी रेस्ट्रिक्टेड भन्यो भनेपछि दिस इज भ्यालिड है त। ओके, सो दिस वाज फर आउटगोइङ पार्टनर्स, जहाँ चाहिँ हामीले के पढ्दैछौँ त भन्दाखेरि इभन इफ इट इज रेस्ट्रिक्सन टु द ट्रेड बट द्याट इज नट बी कन्सिडर्ड एज रेस्ट्रिक्ट अफ ट्रेड एन्ड इट इज valid है त। Fourth one, any kind of trade combination। ट्रेड कम्बिनेसनमा के हुन सक्छ त भन्दाखेरि जस्तो दुईटा बिजनेसहरू मिलेर हामीले चाहिँ अब हामीले यो मात्रै एक्टिभिटी गर्ने अरू एक्टिभिटी नगर्ने भन्ने खालको रेस्ट्रिक्सन्सहरू लगाइयो है। कुनै पनि ट्रेड कम्बिनेसनमा कुनै पनि ट्रेड प्र्याक्टिसका एग्रिमेन्टहरू हैन, कुनै पनि ट्रेड प्र्याक्टिसका एग्रिमेन्टहरू, प्राइस प्र्याक्टिसका एग्रिमेन्टहरू है, अनि त्यस पछाडि प्रोडक्ट सेलिङका एग्रिमेन्ट्सहरू हैन, निश्चित प्रोडक्ट सेलिङका एग्रिमेन्ट्सहरू इटिसी। जस्तो एक्जाम्पलबाट बुझौँ, जस्तो अहिले महाबौद्ध एउटा कुनै लेन छ, महाबौद्ध हैज अ सर्टेन लेन है, त्यो लेनका व्यापारीहरूले के भने त भन्दाखेरि हामी यहाँ लेडिज कपडा मात्रै बेच्ने हामी सबैले एग्रिमेन्ट गरे र एउटा फिक्स प्राइसमा बेच्ने सबैले एग्रिमेन्ट गरे। अनि त्योभन्दा धेरै माथि तल गऱ्यो भने तपाईँहरूलाई चाहिँ कारबाही गरिन्छ, यहाँबाट निकालिन्छ भनेर भनिसकेपछि सबैले माने यार, यसलाई भन्छ ट्रेड कम्बिनेसन। यस्तो हुन्छ, यो सबै कम्युनल बेनिफिटको लागि गरे हो नि त है। सो दिस इज अलाउड। एउटा कुनै व्यक्तिलाई चाहिँ थिचोमिचो पार्नलाई दुःख दिनलाई गरे होइन कि सबैको बेनिफिटको लागि गरेको एग्रिमेन्ट, यसलाई भन्छ ट्रेड कम्बिनेसन। सबैले पैसा उठाएर चाहिँ सामान ल्याउने अनि डिस्ट्रिब्युट गर्ने कन्ट्रिब्युसनको आधारमा, यस्तो हुन्छ हेर। म धेरै महाबौद्धका व्यापारीसँग भेटघाट भइरहन्छ। व्हाइल आई वाज रनिङ माई ई-कमर्स बिजनेस आई युज टु गो टु महाबौद्ध एन्ड मिट अल दिज बिजनेस पर्सन्स। त्यहाँ गर्दै गर्दाखेरि केही ठुला व्यापारी केही साना व्यापारी सबैसँग भेट हुँदाखेरि के पत्ता लाग्यो भन्दा जस्तो हामीले चाहिँ विन्टरको एउटा चाहिँ स्लिपर फ्लिप-अन्स या स्लिपर्सहरू बेच्दाखेरि त्यो न्यानो हुन्छ नि स्लिपरहरू, स्लिपरै त भन्छन् कि भन्दैन, तर यस कमन एउटा क्याटेगोरी त्यो बेच्दाखेरि चाहिँ हामीले थुप्रै महाबौद्धका व्यापारीहरूसँग कुरा गऱ्यौँ। उनीहरूले के भने त भन्दाखेरि हेर्नुहोस् हामी 1-2 करोडको व्यापार गर्ने मान्छे हो, सामान आउँदाखेरि चाहिँ 50औं करोडको सामान आउँछ, त्यही भएर हामीले यत्रो सामान त ल्याउन सक्दैनौँ। हामी के गर्छौँ त भन्दाखेरि 10 जना 20 जना मिलेर हैन यता 20 जना जति मिलेर सबैजनाले चाहिँ लगभग 1.5 करोड अथवा 2 करोड रुपियाँ चाहिँ जम्मा गरेर अलिकति लोन लिएर हैन, यो चाहिँ क्यापिटल कन्ट्रिब्युसन, अलिकति लोन लिएर के गर्छौँ भन्दा 50 करोडको सामान झार्छौँ। सामान झारिसकेपछि हाम्रो एग्रिमेन्टमा के हुन्छ त भन्दा यसरी कन्ट्रिब्युट गर्ने, जसले कन्ट्रिब्युट गर्दैन त्यसले सामान पाउँदैन, ही क्यानट डु बिजनेस है। ऊ निस्केर गयो हुन्छ पनि भनिदिन्छन् उनीहरूले है, यो कन्ट्रिब्युट गर्ने अनि त्यसपछि अलिकति लोन लिने अनि त्यस पछाडि के गर्ने त भन्दाखेरि सामान ल्याउने र जसले जति जति कन्ट्रिब्युट गरेर त्यही कन्ट्रिब्युसनको आधारमा त्यो सामान डिस्ट्रिब्युट गर्ने हैन, त्यो गर्ने सबैसँग एउटै खालको एउटै नेचरको सामान हुन्छ हेर है। अनि त्यसपछि डिस्ट्रिब्युट गर्ने, डिस्ट्रिब्युट गरिसके पछाडि सबै कुरो। दिस इज ट्रेड कम्बिनेसन एग्रिमेन्ट वेयर सर्टेन रेस्ट्रिक्सन्स क्यान बी देयर। जसले पैसा हाल्छ त्यसले मात्रै सामान पाउँछ हैन, जसले पैसा हाल्दैन त्यो यहाँबाट जान्छ है। यस्तो खालको एग्रिमेन्ट्सहरू उनीहरूले गरे पनि कसैको होला, कसैले जसले चाहिँ कन्ट्रिब्युट गर्न सकेन त्यसले व्यापार गर्न पाएन, तर त्यो भन्दैमा यो चाहिँ रेस्ट्रिक्ट अफ ट्रेड एग्रिमेन्ट होइन, यसलाई सिम्पल ट्रेड कम्बिनेसन भन्छ है त।
अब अर्को द नेक्स्ट वान इज फिफ्थ नम्बरमा चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि हामीले दिस इज फिफ्थ नम्बरमा चाहिँ हामीले हेर्नु पर्यो सोल ट्रेडिङ एग्रिमेन्ट्सहरू। सोल ट्रेडिङ एग्रिमेन्ट्स ले चाहिँ कन्फ्युजन क्रिएट गर्छ। मोनोपोली क्रिएट गर्ने भने कि सोल ट्रेडिङ एग्रिमेन्ट्स। सोल ट्रेडिङ एग्रिमेन्ट्स भ्यालिड होला कि नहोला? जस्तो सिजीले चाउचाउ बनाउँछ, सिजीले के बनाउँछ? हाम्रो फेभरेट चाउचाउ बाई बाई, हाम्रो नेपालको सान है। अनि यो चाउचाउ डिस्ट्रिब्युट गर्नलाई उसले के गर्यो त भन्दाखेरि एउटा चाहिँ नेपाल डिलर्स लिमिटेडसँग चाहिँ एनडिएलसँग चाहिँ के गर्यो? एग्रिमेन्ट गर्यो है। के भन्नु त भन्दाखेरि हाम्रो यो चाउचाउको डिस्ट्रिब्युटरसिप म तपाईँलाई मात्र दिन्छु। अनि एनडिएलले के भन्छ भन्दाखेरि यसलाई रेस्ट्रिक्टेड क्लज लगाउँ, एउटा रेस्ट्रिक्टेड क्लज, ओन्ली एनडिएल क्यान डिस्ट्रिब्युट। ओन्ली एनडिएल क्यान डिस्ट्रिब्युट। अब एनडिएलले के गर्छ त भन्दा साना साना सब डिस्ट्रिब्युटरलाई दिन्छ, सब डिस्ट्रिब्युटरले रिटेलरलाई दिन्छन् होइन, अथवा होलसेलरलाई दिन्छन्, होलसेलरले रिटेलरलाई दिन्छन्। यसरी चाहिँ कन्ज्युमरसम्म प्रोडक्ट आइपुग्छ। क्वेसन इज यो जुन सोल्ड गरियो नि कि तैँले मात्रै डिस्ट्रिब्युट गर्छस्, यो एग्रिमेन्ट इज इट डन फर द क्रिएटिङ मोनोपोली? डज इट लुक लाइक रेस्ट्रेन्ट अफ ट्रेड? अरूले डिस्ट्रिब्युटरसिप नपाउने हो यो? अरूले बिजनेसै गर्न नपाउने हो के हो? डज इट लुक लाइक क्रिएटिङ मोनोपोली? भन ल। ये monopoly है। So retired employee can be restricted or not? Yes, retired employee can be restricted है। मैले क्वेसन यो सोधिरहेको छु, इज इट मोनोपोली क्रिएसन? के यस्तो गर्न हुँदैन? यस, यस्तो हुन्छ। जहिले पनि हेर पावर सेन्ट्रलबाट सुरु हुन्छ कि है। वी हेभ वान कम्पनी, इट हेज इट्स ओन वान डिस्ट्रिब्युटर कम्पनी, इट हेज मेनी अदर सब डिस्ट्रिब्युटर कम्पनी, त्यहीँबाट सुरु हुने त हो नि। बिजनेस त एउटा युनिट हो, त्यसले फेरि एकजनालाई दिन्छ होइन, अथवा यसले दुईटा तिनटालाई दिला, त्योभन्दा धेरैलाई त दिँदैन, उनीहरूले अरूलाई दिन्छन्। सो यसलाई भन्छन् सोल ट्रेडिङ एग्रिमेन्ट। यो जुन एग्रिमेन्ट भयो नि यसलाई सोल ट्रेडिङ एग्रिमेन्ट भन्छ। है यसले अरू 10जनालाई अथवा 20जनालाई दिला, त्योभन्दा धेरैलाई दिन्न यसले है, नदिने कुरो गर भने अब रेस्ट्रिक्सन भयो भन्ने होइन। दिस इज समथिङ, दिस इज द वे द बिजनेस इज डन, दिस इज द वे द कन्ट्रोलिङ इज डन है। यो चाहिँ म्यानेजमेन्टको एउटा पार्ट है त। त्यही भएर यसलाई चाहिँ मोनोपोली भयो भन्ने होइन। मोनोपोली त वाइ वाइ त अब अरू कसरी क्रिएट गर्नै पाउँदैन। के अरू कम्पनीले चाउचाउ बनाउनै नपाउने हो र? अरूले चाउचाउ बनाउनै नपाउने भए फेरि मोनोपोली हुन्थ्यो है। ओके, सो अरू कम्पनीले चाउचाउ बनाइरहेछन् है। ओके, अरू कम्पनीको आफ्ना डिस्ट्रिब्युटर छन्। डिस्ट्रिब्युटरसिपवाला जुन चाहिँ हामी सोल ट्रेडिङ अथवा सोल डिस्ट्रिब्युटरसिप लिन्छौँ भने त्यो मोनोपोली क्रिएट गरेको होइन। जस्तो नेपालमा चाहिँ आइएमएस ग्रुप छ, इफ यु हेभ हर्ड अबाउट दिस। आइएमएस ग्रुपले स्यामसङको मोबाइल चाहिँ ल्याएर बेच्छ। आइएमएस ग्रुप क्यान ओन्ली डु द्याट किन भन्दा स्यामसङले आइएमएसलाई मात्रै ट्रस्ट गर्छ। त्यसै गरी एमआईको लागि एमआईले अनलाइनको लागि कोसँग कन्ट्याक्ट गर्यो त भन्दाखेरि फ्लिपकार्टसँग मात्रै कन्ट्याक्ट गर्यो। फ्लिपकार्ट क्यान ओन्ली डु द्याट। फ्लिपकार्टले चाह्यो भने बरु एमाजोनलाई बेच्ला, अरू उसलाई बेच्ला, बट अनलाइनको लागि चाहिँ फ्लिपकार्टले मात्रै डिलरसिप पाएको छ। भनेपछि के भयो त भन्दाखेरि दिस इज सोल, यो भनेको कन्ट्रोल हो। यसलाई मोनोपोली क्रिएट गरेको चाहिँ भन्न मिल्दैन। सो सोल ट्रेडिङ एग्रिमेन्ट shall not be considered as in restraint of trade, definitely. Okay, so examमा यस्तो आउन सक्छ। एक्जाममा के आउन सक्छ? इक्जाम्पल आउँछ कि एक्जाममा चाहिँ के आउन सक्छ त भन्दाखेरि सिजीले एउटा कुनै व्यक्तिसँग एउटा रेस्ट्रिक्टेड क्लज राखेर कि ओन्ली एनडिएल क्यान डिस्ट्रिब्युट दिस प्रोडक्ट, अथवा स्यामसङले आफ्नो मोबाइल चाहिँ आइएमएस ग्रुपलाई मात्र दियो है, अथवा चाहिँ हेटोडा सिमेन्टले आफ्नो त्यो सिमेन्टको डिस्ट्रिब्युटरसिप चाहिँ एउटा कुनै एक्सवाइजेड कम्पनीलाई मात्रै दियो।
Money, is it creation of monopoly? Is it allowed? Is it restricted? Or is it something explicit? Exam and the answer is it is not in restraint of trade, hence it is valid. Right? Valid. Employee case में त्यो कुरा लागु हुन्छ employee छोडेर जाँदैछ भने employee shall also can also enter into non-compete agreement with the company कि म तेरो कम्पिटिटर फर्ममा गएर काम गर्दै हामीले पढाएको छौँ हामीले एक्जाम्पलहरू थुप्रै ल्याएको छौँ हेर है तेरो कम्पिटिटर फर्ममा गएर मैले काम गर्दिनँ सो एन्ड सो उसले भन्यो भने त्यसलाई पनि रेस्ट्रिक्सन अफ ट्रेड भनेर भन्न मिल्दैन बुझ्यो कुरा okay now at last your book has wagering agreements को बारेमा मैले तिमीलाई लेखाइसकेको छु पढाइसकेको छु so together with this your legality and object of consideration when its topic is finished. So you guys need to study all the objective questions that are given there, and then in next class we'll start from the performance of contract. Any questions so far? Contingent contract notes in there. Sir, why चाहछु त पाउँदैन होला नि त अरु कसैले प्रोड्युस गर्न वाइ बिल्कुल डेफिनेटली त्यो ब्रान्ड त फेरि अरु कसैले प्रोड्युस गर्न पाएन नि त ब्रान्ड क्यान बी रिप्रोड्युस्ड ओके त्यो त चोरी भइहाल्यो नि त्यसमा थुप्रै अरु मुद्दाहरु लाग्न सक्छ अब हामी पर्फर्मेन्स पढ्छौं है अब हामी पर्फर्मेन्स पढ्छौं प्रिभिटी अफ कन्ट्र्याक्ट र अर्को एउटा छ असाइनमेन्ट अफ कन्ट्र्याक्ट भन्ने कुरा त्यो प्रिभिटी र असाइनमेन्ट हामी पछि चर्चा गरौँ है त ओके ल Thank you guys so far. You have been so nice audience. Thank you. Performance पछाडि हामी प्रिभिटी सानो टपिक हो एकदम सजिलो छ सानो छ we'll talk that. Okay. यो सँगसँगै लगभग हाम्रो कोर्सको आधा भाग सकिसक्यो है आधा भन्दा धेरै सकिसक्यो Thank you guys. Bye bye.